भन्दा तिम्रो हाम्रो लक्ष्यहरू दुईवटा हो खास। एउटा चाहिँ मुसुरोको दाल, मुसुरो चाहिँ हामीले खरिद गर्ने, त्यसलाई बिउ प्रशोधन गर्ने, बिउ बनाउने, उन्नत जात बिउ बनाउने, त्यो बिउ प्रशोधन गरेर बिउ बनाएर त्यो बिउलाई बजारमा बिक्री गर्ने खास एउटा यो हो भने। दोस्रो कुरा हामीले किसानहरूको लागि उनीहरूले हाम्रो त्यो गोदाममा अन्न भण्डारण गर्न सक्नेछन् र जति बेला सस्तो भावमा उनीहरूले धान अथवा गहुँ बिक्री गर्नुपर्छ त्यति बेला त्यो बिक्री नगरेर उनीहरूले हाम्रो गोदाममा राखेपछि हामी सीमित केही भाडा तोक्छौँ र हामी ब्याज लिन्छौँ, उनीहरूलाई चाहिएको पैसा दिन्छौँ। अनि किसानहरूले आफ्नो उपयुक्त समय हेरेर जति बेला अन्नको भाव बढ्छ त्यति बेला उनीहरूले बिक्री गरेर लाभ उठाउन सक्छन्। हामीलाई खास गरी किसानहरूलाई लाभ हुने, उनीहरूले सस्तो मूल्यमा अन्न बिक्री नगरेर उनीहरूबाट सीमित ब्याज र सीमित भाडा हामीले लिएर बढी अन्न महँगो भएको बेलामा उनीहरूले बेचेपछि उनीहरूले फाइदा उठाउँ। त्यो निर्माणको काम कहाँसम्म पुगेको छ र अनि अब चाहिँ कहिलेसम्म त्यो सञ्चालनमा आउँछ? यो निर्माण कार्य हाम्रो सुरु भइसकेको छ र काम एकदम तीव्र रूपमा दिनदिनै भइराखेकै छ। त्यसको चाहिँ जग खन्ने काम पुरा भयो। अब 1.5 मिटर गहिरो त्यो पिलरहरू भएको ठाउँमा त्यो हातेपाइले संरचनाहरू र 1 मिटर अन्य चुनाइ हुने ठाउँमा छ, त्यो काम पुरा भएर सबै 24 पिलरहरू त्यसको जो फलामको पिलरहरू खडा भइसकेका छन् र त्यसको तल हातेपाइले स्टेप जहाँसम्म हुन्छ त्यो त्यसलाई चाहिँ त्यो पुरा त्यो सेटअप भइसकेको छ, बनाइसकेको छ। अब खनाइको काम आज जारी छ, अब निर्माण भोलि पर्सिदेखि त्यो चुनाइ सुरु हुन्छ। त्यसो भएपछि यो हामीले यो फाल्गुन 7-8 गतिभित्र त्यो तल्लो ग्राउन्ड लेभलको कामहरू त्यसको जग पिलर खडा गरेर त्यसको जगसम्मको पुरा काम र त्यसको जुन फर्सो हुन्छ त्यो कङ्क्रिट गर्नुपर्ने 4 इन्ची त्यो चाहिँ 6-6 इन्चीको यसरी नेटमा त्यसको त्यो जाली जस्तो त्यसको बन्छ फलामको संरचना, त्यो 4 इन्ची चाहिँ त्यसको पुरा ढलान भएपछि त्यो लेभलसम्मको काम चाहिँ पुरा हुन्छ। चैत मसान्तभित्र हामी यसलाई पुरा गरिसक्छौँ अनि मङ्सिरदेखि नै हामी अन्न भण्डारण गर्ने, किनमेल गर्ने इत्यादि काम वैशाख मेरो विचारमा वैशाख आधासम्म 15 गते पछि हाम्रो काम सङ्कलन कार्य इत्यादि बिक्री वितरण खरिद बिक्री सुरु हुन्छ। त्यो उद्देश्यको साथ हामी काम गर्छौँ। गोदाम निर्माण गर्दैछौँ। गोदामको क्षेत्रफल 5,000 स्क्वायर फिट रहेको छ र 1,000 मेट्रिक टन त्यसको क्षमता रहने हाम्रो योजना छ र गोदाम खोल्नुको खास हाम्रो उद्देश्य भनेको हाम्रा किसानहरूको मसुरो उत्पादन लाई बढावा दिने अनि उनको उत्पादनलाई हामीले सङ्कलन गर्ने र प्रशोधन गरेर बिक्री वितरण गर्ने हो। त्यसको अलावा उहाँहरूको अन्य उत्पादहरूलाई पनि हामीले खरिद गर्ने र त्यसपछि आफ्नो ब्रान्डबाट नवजनको ब्रान्डबाट चाहिँ बिक्री गर्ने उद्देश्य हो र यो गोदाम निर्माण गर्नुको हाम्रो अर्को उद्देश्य के भन्दाखेरि हामी निकट छिट्टै नै निकट भविष्यमा लघुवित्त कार्यक्रम र सुपथ मूल्य पसल पनि सुरु गर्दैछौँ। लघुवित्त कार्यक्रममा हामी हाम्रा शेयरधनीहरूलाई समूह बनाएर बिना कर्जा तर बिना ढितो जमानीमा हामी कर्जा प्रवाह गर्दछौँ र त्यो कर्जाको स्वरूप चाहिँ नगद नभएर वस्तु हुनेछ र जुन कामको लागि उहाँलाई कर्जा चाहिएको त्यो काम सँगसँगै हामी त्यसलाई सहयोग हुने खालका अन्य सुविधा पनि प्याकेजको रूपमा उपलब्ध गराउँछौँ र कर्जा प्रवाह गरिसकेपछि जुन कामको लागि कर्जा दिएको हो त्यो काम गरिसकेपछि उहाँहरूको उत्पादनलाई हाम्रो सुपथ मूल्य पसलबाट हामी खरिद गर्दछौँ र त्यसपछि हामी आफ्नो संस्थाको ब्रान्ड नामबाट त्यो उत्पादनलाई हामी मार्केट बिक्री गर्छौँ र त्यसै सुपथ मूल्य पसल र लघुवित्त कार्यक्रमलाई सहयोग होस् भन्ने उद्देश्यले पनि हामीले गोदामको निर्माण गर्न थालेका छौँ।